सर नाइस टु मिट यु तपाईलाई कस्तो लागिराख यहाँ अब रमाइलो छ हैन ठिकै छ रमाइलो छ आज दिनमा आज घाम पनि त्यति धेरै लागेन वेदर पनि जोस् हैन नर्मल जोस् कुल छ वेदर पनि हैन ठिकै छ त्यही हो र तपाईले यहाँ मान्छेहरु देख्न सक्नुहुन्छ मान्छेको भिड एकदम धेरै छ हजुरले यहाँ भिड हेर्न सक्नुहुन्छ भिडियोहरु खिच्दैछौँ र यो भ्लग चाहिँ अब यो अब छिटै आउँछ भोलि पर्सिमा आउँछ ल Oh, they're fighting. Guys is fighting here. This is not fair here. Yeah, actually, it's getting intense. They want to win the money. Yeah. आशिष दाई के छ ल हाम्रो अशोक दाई के भन्न चाहनुहुन्छ ल भन्नु के छ एकदम ठिक छ आज बल खेल्ने खतरा पनि हाल्नु पर्छ Come on. हेलो गाइज अहिले चाहिँ हाम्रो यहाँ अब हिले मौसम चलिरहेको छ र अहिले चाहिँ हामी यहीँ स्पोर्टमा छौँ र हाम्रो यहाँ दाइले चाहिँ यहाँ ड्रोन उडाउने तयारी गर्दै हुनुहुन्छ त्यही हो वी आर ह्याभिङ अ गुड टाइम हैन त्यही हो हाम्रो दाइहरू हुनुहुन्छ के छ ल एकदम ठिक है ल ठिक छ यहाँ चाहिँ भाले चोरी हुँदैछ होइन रुखमा के अरे त्यो बाँसमा चढेर डेन्जर हाइट छ होइन फ्ल्यास भयो हाम्रो 5 वटा माछा पारिँदा है यो चाहिँ सकेन म त क्लाइम्बर हो म त डेन्जर गर्छु भन्छु होइन सकेन
तिमीलाई Thanks, bro. Yeah. Hey, just try. Even if you fail, just try again. Never give up on yourself. Believe in yourself. You can do it, man. I believe in you. पोज देऊ न पोज देऊ जित्लान अब फक रे के फक प्रदीप ल हाम्रो छोटा भीम छोटा भीम छोटा भीमको कमरमा पानी आएको छ गोल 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 हाम्रो उता जा गएर खेल म भिडियो बनाइदिन्छु लट्टो तान्ने हो How much? Yeah. Taste it. So, How was it? it's so good. It's spicy too. I like it. प्रस्तुतिको निम्ति म स्टेज चढ्नको निम्ति अनुरोध गर्न चाहन्छु अनिलाई भने You have lot of money. चाहेर पनि मैले भन्न सकिन तिमीलाई मेरो मुटु चोरिसक्यौ तिमीले भाकेर शरीरबाट यो आत्माले छोडेर गएको छ तिमीलाई नै खोजी हिँड्छु